खास आर्यको बारेमा कुरा गर्दाखेरि विद्यार्थी भाइ बहिनीहरूले के छ 17% स्कलरसिप चाहिँ पाउनुहुन्छ। जो सरकारी स्कुल पढ्नु भएको विद्यार्थी भाइ बहिनीहरू छ 6 to 8 सम्म 17% चाहिँ स्कलरसिप पाउनुहुन्छ। जसमध्ये 20वटा मेडिकल कलेजहरू छ सरकारी, जसमध्ये देन बाँकी चाहिँ हाम्रो 13वटा चाहिँ प्राइभेट मेडिकल कलेज छ र 2टा चाहिँ फरेन मेडिकल कलेज छ, कलेज अफ मेडिकल साइन्स भरतपुर एन्ड द मणिपाल कलेज अफ मेडिकल साइन्स। यो 2टा भयो। जसै गरी 33वटा कलेज छ। यु क्यान सी द कलेज ओभर हियर। सबै सिम्पली बुझ्दाखेरि प्राइभेट कलेजहरू 51टा छ र सरकारी कलेजहरूमा चाहिँ बिपीमा 6वटा छ, आइएममा 5वटा छ। देन आफ्टर पाटनमा हाम्रो होइन आर्मीमा 3टा छ, पाटनमा 4वटा छ र कर्णालीमा हाम्रो कतिवटा छ 2टा गरेर चाहिँ यसरी चाहिँ सिट एलोकेसन भएको छ। सिम्पल। ओके ओके। देन आफ्टर अब यसो हल्का ट्रेन्ड हेरौँ न त के कस्तो भए रहेछ प्रिभियस C1 C2 र C3मा के कस्तो भए रहेछ रिजल्टहरू अलिकति हेरौँ। त्यहाँबाट पनि अलिकति यसो रेफरेन्स लिन सकिन्छ है। र हाइएस्ट मार्क्स हेर्दा 2077मा हाम्रो 182 हाइएस्ट मार्क्स आएको रहेछ खास आर्यबाट। अभियसली यो टपर नै हो होइन, टपरकै मार्क्स हुनुपर्छ। 182 लभली मार्क्स। एन्ड देन मिनिमम मार्क्स टु गेट द स्कलरसिप भनेको 158 मार्क्स ल्याउनु पऱ्यो टु स्कलरसिप पाउनको लागि। यो छ कि फाइदा भनेको 182 ल्याउनेले पायो, 158 ल्याउनेले पायो। 182 ल्याउनेले चाहिँ के छ तिम्रो खुल्लाबाट पनि पायो, तर यु चुज द के छ अभियसली रिजर्भेसन क्याटेगोरी कोटा चुज गर्छ, किनकि हायर कलेज पाउँछ नि त। प्रोभाब्ली 182 त 2टै कलेज पाउँछ। यसको बारेमा पनि कुरा गरौँला अलिक के कस्तो हुन्छ भनेर। मिनिमम मार्क्स फर द गभर्मेन्ट कलेजको लागि 162 चाहिँ ल्याउनु पर्यो। अब हेर्नु त यो 182 ल्याउने मान्छेले कोटाबाट पनि पाउँछ, उसले खुल्लाबाट पनि पाउँछ। तर यो 2टैबाट पाउँछ भने हि सुड गो फ्रम द कोटाबाट ऊ जानुपर्ने हुन्छ र खुल्लाको एउटा सिट चाहिँ बढ्छ है। खुल्लाको एउटा सिट चाहिँ बढ्छ। यो कोटाबाट गयो भने खुल्लाको एउटा सिट चाहिँ बढ्ने भयो। देन आफ्टर 78मा हेर्नु पर्दाखेरि हाम्रो यसको ट्रेन 173 हाइएस्ट मार्क्स आएको छ। देन आफ्टर 145 ल्यायो भने स्कलरसिप पाइयो र गभर्मेन्ट कलेजको लागि चाहिँ 154 ल्याउनु पर्यो। 10 देखि 15 नम्बर बढी ल्याउनुपर्छ है गभर्मेन्ट कलेजको लागि। यो कुरा ध्यान दिनु, 10-15 नम्बर। एन्ड 79मा हेर्दाखेरि 63 हाइएस्ट छ अब लास्ट इयर 163 पोइन्ट समथिङ 5 एन्ड 137 ल्यायो भने हाम्रो कलेज पाइयो पढ्नको लागि। एन्ड 147.75 ल्यायो भने चाहिँ हामीले गभर्मेन्ट कलेज पाइन्छ। यसमा कुनै पनि दोमन भएन। यसै गरी यस्तो अलिकति हरेक वर्षको ट्रेन्ड हेर्ने भने अब यो वर्ष के होला त नि भन्दाखेरि 172 हाइएस्ट आउला, मेबी योभन्दा बढी हुनसक्छ, कम पनि हुनसक्छ होइन, स्मुथनेस नहुन पनि सक्छ। लास्टै भेराइ गरिरहेछ डाटा, त्यति एक्युरेट चाहिँ हुँदैन। तर यो रेन्जमा चाहिँ आउनु पऱ्यो। 146 यहाँ 0.75 सीमा ल्यायो भने चाहिँ तिमीले खास आर्यबाट पाउँछौ भन्नुको अर्थ तिमीले 155 टार्गेट गर न। यति ल्यायो भने त तिमीले त्यो त यो डाउटै छैन। 155 ल्यायो भने त पाइन्छ, त्यसमा डाउट छैन। तर यस्तो अरू कुराले डिटरमाइन गर्छ कि तिम्रो साथीले पनि डिटरमाइन गर्छ। फर इक्जाम्पल 33वटा सिट छ, 33जना खास आर्यबाट भयो र उनीहरूले नि भोट दियो कि 170 आउँदासम्म भ्याइयो डन। 170 त्यस्तो हुनसक्छ, प्रोभाबिलिटी छ नि, किन छैन, त्यस्तो कुरा नि हुन्छ है। त्यही भएर अलिकति ध्यान दिनु पऱ्यो। अरू कसले कतिको पनि पर्फर्मेन्स गर्छ त्यसमा पनि ध्यान दिन्छ कि। यो भयो दिस इज अल अबाउट के छ खास आर्यको लागि। ओके लभली छ, सबै कुरा राम्रो छ। 20वटा राम्रो मेडिकल कलेजहरू पनि छ। धेरै राम्रो मार्क्स ल्याउनु पर्ने हुन्छ। अलिक कम्पिटेटिभ छ होइन, मधेसी कोटा अनि खास आर्य कोटामा कम्पिटेटिभ छ। 137 ल्यायो भने चाहिँ फेरि पाइन्छ पनि स्कलरसिप, नपाइन पनि सक्छ खुल्लाबाट, यताबाट चाहिँ पाइन्छ। अब गभर्मेन्ट कलेज 143ले कहाँ पाउन त गाह्रो छ नि, राम्रो गभर्मेन्ट कलेज। तर उसले राम्रो पाइन्छ। यत्रो 20वटा गभर्मेन्ट कलेज छ, एउटा त पाइ नै हालिन्छ होइन, त्यसबाट पनि ध्यान दिन सकिन्छ। ओके दिस इज अल अबाउट द के छ खास आर्य कोटाको लागि। एन्ड बाँकी चाहिँ अरू भिडियोहरू पनि हेर्नको लागि डिस्क्रिप्सनमा लिङ्क छ। आफ्नो क्याटेगोरीबाटै हेर्न सक्नुहुन्छ। सबैको लिङ्कहरू सबै क्याटेगोरीको चाहिँ बनाएर राखिदिएको छौँ, त्यहाँ गएर चाहिँ हेर्नु होला। र यो एक्सेल सिट यदि चाइनाको लागि चाहिँ हेर्न चाहनुहुन्छ भने यो के कस्तो छ भनेर र फोटो दिनु होला। यसको पनि हाम्रो टेलिग्राम ग्रुप छ, टेलिग्राम ग्रुपमा पनि मैले हालिदिएको छु। त्यहाँ अरू कुरा पिडिएफहरू क्विजहरू पनि भइरहेको हुन्छ, अनि नोट्सहरू पनि हामी सेयर गरिदिनुहुन्छ सरहरूले, त्यसमा पनि जोइन गर्नु है त। एन्ड देन वेडनेसडे टेस्ट त दिनै पर्छ त्यो त होइन। ओके दिस मच फर टुडे।